हेलो नमस्ते, म कृष्णकाल। मैले आज यो इजिबीमा मेन पावर कसरी एड गर्ने भन्ने विषयमा धेरैजनाले सोध्नुभएको छ र त्यो विषयमा एउटा भिडियो बनाएको छु। अघिल्लो भिडियोमा एकैचोटि मर्ज गरेर बनाउँदा ठुलो भिडियो ठुलो बन्ने भएको र पार्ट पार्ट गरेर भिडियो अपलोड गरेको छु। मेन पावर एड गर्नलाई सबैभन्दा पहिला लगइन गर्नुहोस्। वेबसाइट खोल्ने नियमित प्रक्रिया, योभन्दा पहिला पहिलाका भिडियोहरू पनि छन्, हेर्न सक्नुहुनेछ। तपाईँले कसरी खोल्नेदेखि लिएर कसरी काम गर्ने भन्ने विषयमा भिडियोहरू अलरेडी बनिसकेका छन्, मेरो च्यानलमै छन्। यो तपाईँले खोलिसकेपछि मेन पावर एड गर्नलाई, जस्तै मैले यहाँ एउटा इमेल, सबैभन्दा पहिला जसको एड गर्ने हो, जसलाई एड गर्ने हो, उसको इमेल हुन जरुरी छ। इमेल एड्रेस चाहियो। मैले इमेल अलरेडी खोलिसकेको छु। यो इमेललाई मैले यसरी तान्छु। तपाईँको यो अफिसरमा तान्न चाहनुहुन्छ भने यो इन्भाइट अदर अफिसर्समा यसमा चुज गर्नुहोला, नत्र स्टाफकोमा हो भने तपाईँले यसलाई यसरी इमेल कपी गरेँ। मैले इमेलमा त्यही कन्फर्मेसन गरेँ होइन, त्यस्तै पछि को हो फर्स्ट नेम यो गरिसकेपछि यो जसको हो त्यसलाई गएर इन्भाइट गर्नुहोला। सेन्ड गरेपछि यसरी इमेल आउँछ। इमेल आएपछि तपाईँको इन्भाइट गर्नुभयो, कन्ट्याक्टहरूले यो इमेलमा इन्भाइट गर्नुभयो। इन्भाइटमा गरिसकेपछि यो यसरी लिङ्क आउँछ। यो लिङ्कमा तपाईँले एक्टिभेसन गर्नुपर्ने हुन्छ। लिङ्क आउँछ, लिङ्क इरर देखायो, तर लिङ्क आइसकेपछि कन्ट्याक्टरले यसलाई एड गरिसकेको भएपछि तपाईँको एउटा फर्म खुल्छ। त्यो फर्ममा कन्ट्याक्टरले तपाईँलाई पठाएको भनेको मतलब त्यो कन्ट्याक्टरले त्यो स्टाफलाई पठाएको स्टाफको इमेल हो। त्यो स्टाफको इमेलमा जुन फर्म आउँछ त्यो फर्म फिलअप गर्नुपर्छ। फिलअप गर्दाखेरि त्यहाँ चाहिँ युजर नेम र पासवर्ड चाहिँ कन्ट्याक्टरले होइन कि जुन स्टाफ छ उसैले आफूले क्रिएट गर्ने है। यो मेरोमा चाहिँ यहाँ अहिले टेक्निकल्ली सम्भवतः यो पिपिएमा इरर भएको कारणले गर्दा देखिएन, तर नर्मली त्यो लिङ्कमा क्लिक हानिसकेपछि तपाईँको एउटा फर्म खुल्छ। फर्ममा तपाईँले आफ्नो फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ। फिलअप गर्दा आफ्नो वर्किङ एक्सपिरियन्स सबै कुरा हालिसकेपछि तपाईँले फेरि सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँलाई बल्ल एक्टिभेसन लिङ्क आउँछ, त्यसपछि तपाईँले एक्टिभेसन गर्नुहुनेछ। मैले यहाँ आइडी बनाएको छु। यसरी लगइन गर्न मिल्छ फोर्जिङ इन्जिनियर भनेर, र उसले आफूले आफ्नो प्रोफाइल चेक गर्न मिल्छ। यसरी उसले यो यहाँ देखाइएका कुराहरू ह्यान्डल गर्न पनि मिल्ने हुन्छ है। यसले कन्ट्याक्ट डिटेल्स यसले भन्नुहुन्छ, इक्विपमेन्ट आइडीबाट भन्नु मिल्ने हुन्छ। तपाईँलाई मैले यो भनिसकेपछि यो चाहिँ तपाईँको यो गति गरेपछि उसको अब बिडी नम्बर तपाईँले यहाँबाट यो कपी पेस्ट गरेर बिडी नम्बर तान्नुपर्ने हुन्छ। तपाईँको जुन इरर आयो त्यो इरर आएको लिङ्कमा गइसकेपछि तपाईँको प्रडक्ट नर्मल एउटा फर्म आउँछ। त्यो फर्म अपलोड गर्नुपर्ने हुन्छ। त्यसमा फर्म भर्नु र तपाईँले प्र्याक्टिस गर्दा त्यो फर्म देखिन्छ, त्यसमा अन्यथा छैन। र यसरी भइसकेपछि तपाईँले आएर तपाईँको यहाँ लिस्टमा देखाउँछ। यदि तपाईँ एप्रुभ नभए, जस्तै मेरो आइडीहरू छन् यी एप्रुभ नभएर, किनभने यो सिस्टमले कहिले कहिले इरोरमा देखायो, इरोरमा देखाउँछ यो भएन, नभएपछि मैले पुनः गरेको छु। यो चाहिँ कहिले कहिले सिस्टमले काम गर्दैन, अनि त्यसपछि फेरि गर्दा चाहिँ इमेलले चाहिँ अलरेडी युज भन्छ होइन। अघि हामीले कसको हेऱ्यौँ, सर्गुना अधिकारी ल्याउनुहोस्,
यसरी एप्रुभ देखाउँछ यो एक्सपिरियन्स सबैको, त्यसमा आफैले हाल्ने आफ्नो एक्सपिरियन्स, सुरुमा आइडी क्रिएट गरेर यति वर्ष एक्सपिरियन्स हामी हाल्ने, त्यसपछि तपाईँको उसले कसरी फर्म फिलअप गर्छ भन्ने कुरा देखाउनको लागि, उसले कसरी फर्म फिलअप गर्छ भनेर देखाउनको लागि मेन पावर भन्ने हुन्छ। हरेक बिडिङ डकुमेन्टमा एउटा फर्म राखिएको हुन्छ, त्यो फर्म चाहिँ तपाईँले फर्ममा इक्विपमेन्ट देखाउँदै लिएर टर्न ओभर देखाउँदा सबै कुराहरू कसरी म्यानेज गर्ने, मतलब कसरी राख्ने भन्ने कुरा फर्मेट दिएको हुन्छ होइन। तपाईँलाई मैले यो एउटा यो पेज चाहिँ एक्स्ट्रा गरेर राखेको छु, यो देखाउँछु, हेर्नु होला है। यो चाहिँ प्रत्येक तपाईँको प्रत्येक मेन पावरहरूको चाहिँ भर्ने हो, तपाईँले यो भर्न सक्नुहुन्छ। पोजिसन के हो, प्रोजेक्ट म्यानेजर, प्रोजेक्ट म्यानेजर नाम भइहाल्यो, डेट अफ बर्थ भयो, क्वालिफिकेसन भयो होइन, कहाँ काम गर्दै हुन्छ, एड्रेस कहाँ हो, मतलब इम्प्लोइ भनेको तपाईँको कम्पनी छ, तपाईँको नै एड्रेस भइहाल्यो, यो फर्महरू भर्न सक्नुहुन्छ होइन। त्यसपछि कहाँ देखाउँदा कति देखाउँदा कतिसम्मलाई एक्सपिरियन्स कहाँ छ भनेको सबै कुरो, यो फर्म हरेक बिडिङ डकुमेन्टमा हुन्छ यो होइन। मैले पनि एउटा बिडिङ डकुमेन्टबाट एक्स्ट्रा गरेर पेजलाई मात्रै देखाएँ, यो फर्म फिलअप गर्नु, यो सिधै एट्याच गरेर अर्को तपाईँको त्यो काउन्सिलबाट पाएको सर्टिफिकेट, मतलब सर्टिफिकेट र प्लस सकिन्छ भने सिटिजनसिपलाई पनि यसैमा एट्याच गरेर राख्नुहोस् र त हरेक ठेक्कामा तपाईँलाई डकुमेन्ट माग्दाखेरि तपाईँको उसको आइडी जुन अघि मैले देखाएँ सगुन भनेर उसको बिडी नम्बर एड गरिसकेपछि सपोर्टिङ डकुमेन्ट पनि माग्छ प्रुफको लागि, तलपट्टि यो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, अपलोड गर्न सक्नुहुन्छ। र सगुन जसको आइडीबाट हामीले जसको जसलाई एड गऱ्यौँ उसको आइडीबाट उसले आफ्नो चाहिँ पर्सनल्ली सर्टिफिकेट चाहिँ उसले आफ्नो आइडीमा पनि एड गर्नुपर्ने हुनेछ, अपलोड गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो, अलिकति दुविधा भएको हुनसक्छ, दुविधा छ भने म्यासेज बक्समा म्यासेज गर्नुहोला, म अनलाइन पनि सपोर्ट गर्न सक्छु। मेरो च्यानल के अरे फेसबुकमा पनि केडी सफ्ट नेटवर्क छ, त्यसमा गएर तपाईँले म्यासेन्जरमा एड गर्न सक्नुहुनेछ। धन्यवाद।